नेपालको लोकतान्त्रिक आन्दोलनमा लामो समय उहाँले निर्वाह गर्नुभएको भूमिका सदैव स्मरण रहनेछ। आजीवन राष्ट्र, जनता, नागरिक स्वतन्त्रता र लोकतान्त्रिक मूल्य मान्यताका हिमायती कोइरालाले नेपालको संविधान निर्माणमा पुर्याउनु भएको अतुलनीय योगदान नेपाल र नेपालीले सदैव सम्झिरहनेछ। नेपाल सरकार दुःखको यस घडीमा शोक सन्तप्त परिवार, आफन्त र शुभेच्छुक एवं नेपाली काङ्ग्रेसप्रति हार्दिक संवेदना व्यक्त गर्दछ। उहाँको निष्ठा, त्याग र सङ्घर्षमय जीवनका उदाहरणीय पक्षहरू तथा सत्मार्ग सबैले आत्मसात गर्न सक्नु नै उहाँप्रति सच्चा श्रद्धाञ्जली हुने नेपाल सरकारको विश्वास रहेको छ। निर्णयहरू दिवंगत सुशील कोइरालाको अन्त्येष्टि राजकीय सम्मानका साथ गर्ने तथा तोप सलामी लगायतका अन्य आवश्यक व्यवस्था रक्षा तथा गृह मन्त्रालयले मिलाउने, उहाँको निधनमा शोक मनाउन 2072 साल मार्च 27 गते बुधबार एक दिन सार्वजनिक बिदा दिने र 2072 साल माघ 27 गतेदेखि 29 गतेसम्म 3 दिन नेपालभरका सरकारी कार्यालयहरू, विदेशी स्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा झुकाउने, 72 साल माघ 28 र 29 गते परराष्ट्र मन्त्रालय लगायत विदेशी स्थित नेपाली दूतावास र नियोगहरूमा शोक पुस्तिका राख्ने, शोक व्यवस्था सम्बन्धी निकायले मिलाउने, राष्ट्रिय सम्मानसहितको अन्त्येष्टि समग्र व्यवस्था माननीय गृहमन्त्रीले गर्ने गरिकन तोक्ने।